God. परमेश्वरको प्रशंसा होस्। This morning for meditation, turn to Bibles to book of Habakkuk, chapter 3 and verse 2. आज हाम्रो वचन ध्यान निम्ति बिहान हामी बाइबल पल्टाउँ हबकुक 3 अध्यायको 2 पद। हे परमेश्वर, हे परमप्रभु, मैले तपाईको कीर्ति सुने र म डराए। हे परमप्रभु, वर्षहरूको बीचमै आफ्नो काम पुनर्जीवित पार्नुहोस्। वर्षहरूको बीचमै त्यसलाई प्रकट गर्नुहोस्। क्रोधमा कृपालाई सम्झना गर्नुहोस्। O Lord, I have heard thy speech and was afraid. O Lord, revive thy work in the midst of the years. In the midst of the years, make known. In wrath, remember mercy. Praise be to his holy name. उहाँको पवित्र नामको प्रशंसा होस्। The last week also have been meditated the same verse. विगतको हप्तामा पनि हामीले यही वचनमा ध्यान गरेका थियौं। And Habakkuk the prophet, he prayed like this. हबकुक अगमवक्ताले यसरी प्रार्थना गरे। O Lord, revive thy work in the midst of the years. हे परमप्रभु, वर्षहरूको बीचमै तपाईको आफ्नो काम पुनर्जीवित As we are पार्नुहोस्। all entered into the 6th month, जसरी हामी 6औं महिनामा प्रवेश गरेका छौं, or as this is the middle of our year, अथवा यो हाम्रो वर्षहरूको बीचको भाग हो, as Habakkuk prayed, Lord, revive thy works in the midst of the year. जसरी हबकुकले वर्षहरूको बीचमा तपाईको आफ्नो काम पुनर्जीवित पार्नुहोस् भनेर प्रार्थना गरे। Let us also join with him and do the same prayer. Yes, Lord, revive the works in the midst of the year. हामी पनि उहाँसँग मिलेर यही प्रार्थना गरौँ कि हो प्रभु, वर्षहरूको बीचमा तपाईको कामलाई पुनर्जीवित पार्नुहोस्। Last week I told you what is the works of God. विगतको गएको हप्तामा परमेश्वरको काम के हो भनेर मैले तपाईहरुलाई बताएँ। According to Ephesians chapter 2 verse 10, we are the workmanship of God. एफिसी 2 को 10 पद अनुसार हामी परमेश्वरको हातको कारिगरी हौं। And according to Psalms 100 and verse 3, he that made us. अनि भजन संग्रह 103 अनुसार उहाँले नै हामीलाई बनाउनु भयो। We are his people. हामी उहाँका प्रजा हौं। So as we are his workmanship of his hand, जसरी हामी उहाँको हातका कारिगरी हौं, so Habakkuk prayed, Lord, revive the works in the midst of the year. हबकुकले प्रार्थना गरे वर्षहरूको बीचमै प्रभु तपाईको कामलाई पुनर्जीवित He पार्नुहोस्। prayed for himself to revive. उहाँ आफै जागृति हुनको निम्ति प्रार्थना गर्नुभयो। Yes, we need the revival even in the midst of this year. हो हामीलाई पनि यो वर्षको बीचमा जागृतिको खाँचो छ। Because revival needs for the people those who sleep in the spiritual life. जो मानिसहरू आत्मिक रूपमा निदाएका छन् उनीहरूको निम्ति जागृतिको खाँचो छ। And the people those are totally addicted by the spirit of slumbering. र जो जतिमा एकदमै अल्छेपनाको निन्द्राको अभ्यास लागेको छ, They have to pray this prayer. उनीहरूले यो प्रार्थना गर्नुपर्ने छ। Oh Lord, revive the works in the midst of the year. हे प्रभु, वर्षको बीचमा यो तपाईको कामलाई पुनर्जीवित पार्नुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। And last week we studied about different stages of our conscience. गएको हप्तामा हाम्रो विवेकको विभिन्न अवस्थाहरूको विषयमा हामीले अध्ययन गर्यौं। Because God said, when I inquire you, or when I just come and visit you, will you be able to stand before me? परमेश्वरले सोध्नु भएको थियो के म तिमीलाई भेट्न आउँदाखेरि तिमी मेरो सामु खडा हुन सक्नेछौ? Because God is asking, or God is appointed for every man to inquire or to visit that person. किनकि परमेश्वरले हरेक मानिसलाई नै उसलाई भेट्ने अथवा उसको बारेमा सोधपुछ गर्ने समय तोक्नु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So we, the workmanship of God, हामी परमेश्वरको हातका कारिगर हौं। we ourselves corrupted. हामी आफै भ्रष्ट भएका छौं। God has made man upright. परमेश्वरले मानिसलाई सोझो बनाउनु According भयो। to Ecclesiastes chapter 7 verse 29, उपदेशक 7 को 29 अनुसार, though God made man upright, but he made so many inventions. अनि परमेश्वरले मानिसलाई एकदमै सोझो बनाए तापनि मानिसले धेरै नयाँ कुरा आविष्कारहरू गरे। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Last week I told you what all the inventions he made. गत हप्ता मैले भनेको थिएँ उसले बनाएका आविष्कारहरू के हुन्। Though God kept him in the world or in the earth to stay, परमेश्वरले मानिसलाई पृथ्वीमै बस्न लगाए तापनि leaving this they went to mountains and caves. उनीहरू त्यस जमिनमा छोडेर डाँडाहरूमा र ओडारहरूमा गए। Even many scientists are trying to make their habitation in moon and stars. धेरै वैज्ञानिकहरूले अहिले वासस्थान चन्द्रमा र ताराहरूमा बनाउने प्रयास गरिरहेका छन्। Though you build a nest on the stars, I will push you from there. Though you build a nest. तिमीले तारामा आफ्नो गुड बनाए तापनि म तिमीलाई त्यहाँबाट खसाल्नेछु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now last week I have studied how our conscience was defiled. अब गएको हप्तामा हाम्रो विवेक कसरी अशुद्ध भएको थियो हामीले अध्ययन गरेका थियौं। This defiled conscience, a weak conscience. हाम्रो त्यो विवेकहरू एउटा दुष्ट विवेक, अर्को कमजोर दुर्बल विवेक। But today, this week, I would just turn your and the angle of this verse अनि आज चाहिँ म यस पदको कोणलाई म बदल्ने प्रयास गर्नेछु। to the works of God. परमेश्वरको कामहरू। Praise be to God. परमेश्वरको प्रशंसा होस्। What are the works of God? परमेश्वरको कामहरू के हुन्? Revive the works.
तपाईको कामहरु पुनर्जीवित Yes, पार्नुहोस् we are all created in Christ Jesus to do good, the word of God says. परमेश्वरको वचनले भन्दछ असल काम गर्नको निम्ति हामीहरु ख्रीष्टमा सृष्टि गरिएका हौं See the difference according to Ephesians 2:10. एफिसी 2:10 अनुसार यहाँ हामी भिन्नता हेरौं Yes, it is He has created us to do good in Christ Jesus. हो ख्रीष्ट येशूमा असल कार्यको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको छ So it is created, it is a creation. यो चाहिँ सृष्टि गरिएको एउटा सृष्टि हो So after He created that creation, उहाँले सृष्टिलाई सृष्टि गरिसक्नु भएपछि He only began that good work in that. उहाँले नै त्यहाँ चाहिँ असल कार्य सुरु गर्नुभयो In Philippians chapter 1 and verse 6. फिलिपी 1 को 6 पदमा Philippians chapter 1 and verse 6. फिलिपी 1 अध्यायको 6 पद र यस कुरामा म निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पूरा गर्नुहुनेछ Being confident of this very thing, that he which had begun a good work in you will perform it until the day of Jesus Christ. Praise be to God. परमेश्वरको प्रशंसा होस् He only created, उहाँले नै सृष्टि गर्नुभयो the very same God had begun a good work also. त्यही परमेश्वरले असल काम पनि सुरु गर्नुभएको छ So if suppose he is a beginner, or if he created and he began that good work, मानिलिए उहाँले सृष्टि गर्नुभयो असल कार्य सुरु उहाँले नै गर्नुभयो and I am the creation, र म सृष्टि हुँ how can he know his work? अब उहाँको काम उहाँलाई कसरी थाहा हुन्छ Knowing his work, how can he fulfill it? उहाँको काम नजाने हामीले यसलाई कसरी पूरा गर्न सक्छौं If so, what are the works or what are the good works of God which is in the Bible? यदि यसो हो भने बाइबलमा लेखिएका परमेश्वरका असल कार्यहरू के हुन् त Bible speaks about the so many good works in our life. बाइबलले हाम्रो जीवनमा धेरै असल कामहरूको विषयमा व्याख्या But गर्दछ this morning I would like to emphasize upon this thing, though knowing all the good works, why we are not able to do that good? अनि आज हामी बिहान चाहिँ यो अध्ययन गर्न खोजिरहेका छौं कि बाइबलमा लेखिएका ती सबै असल कार्यहरू हामीलाई थाहा हुँदा हुँदै पनि हामी त्यो गर्न किन सकिरहेका A छैनौं cup त of water is kept before me. मेरो अगाडि एक कप पानी राखिएको छ When I have thirst, I have to drink. मलाई तिर्खा लागेमा म पिउँछु That is my knowledge and understanding. त्यो नै मेरो ज्ञान र समझ हो Now I am coughing, अहिले मलाई खोकिरहेको छु but still the water is remaining here. अझै पनि यहाँ पानी छ I know there is a water to quench my thirst, मलाई थाहा छ मेरो तिर्खा मेटाउनलाई त्यहाँ पानी छ but I am not using that तर water. म त्यो पानी पिइरहेको छैन It's not the mistake of the cup of water. त्यो चाहिँ एक कप पानीको गल्ती होइन So I do not have proper understanding to take the cup and to drink the water. त्यस कपलाई लिएर पानी पिउने समझ मसँग छैन Praise be to God. परमेश्वरको प्रशंसा Now होस् let me tell one or two good works of God in the Bible. बाइबलमा एक दुई परमेश्वरको असल कामहरू हामीहरू हेरौं Or the word of God says we are created in Christ Jesus to do good. अथवा असल काम गर्नको निम्ति नै हामीहरू ख्रीष्टमा सृष्टि गरिएका हौं भनेर परमेश्वरको वचनले भन्दछ When Jesus was sitting in a particular house, जब येशू एउटा विशेष घरमा बसिरहनु भएको थियो the name of the person is a Simon. He was a leper. अनि त्यो व्यक्तिको नाम सिमोन ऊ कुष्ठरोगी थियो That time when women came inside, त्यही बेलामा एकजना स्त्री भित्र आउनुभयो Gospel of Mark chapter 14 मर्कुसको सुसमाचार 14 and verse 6. 6 पद तर यसुले भन्नुभयो उसलाई छोडिदियो उसलाई तिमीहरू किन दुःख दिन्छौ उसले म प्रति एक असल काम गरेकी छ And Jesus said, Let her alone, why trouble ye her? She hath wrought a good work on me. Praise be to God. परमेश्वरको प्रशंसा होस् Here, this incident took place in the place called Bethany. यो चाहिँ बेथानी भन्ने स्थानमा घटेको एउटा घटना थियो Verse 3, it is written, when Jesus was sitting in the house of Simon the leper, 3 पदमा लेखिएको छ जब येशू बेथानीमा सिमोन कोढीको घरमा हुनुहुँदा there this woman came त्यहाँ एक स्त्री आई and she brought the alabaster box of ointment of spikenard, अनि उनले चाहिँ संगमरमरको भुडुकोमा एउटा जटामसीको तेल लिएर आए and it was very precious. यो चाहिँ एकदमै बहुमूल्य थियो It's too costly. एकदमै यति धेरै मूल्यवान थियो She break the box and poured it on his head. र त्यस शिशुलाई फोरेर उनले यीशुको शिरमाथि खन्याइदिए Praise be to God. परमेश्वरको When she प्रशंसा होस् poured that ointment upon the head of Jesus, जब त्यो अत्तर यीशुको शिरमाथि उनले खन्याए all other disciples were murmuring and grumbling. अरु चेलाहरू चाहिँ गनगन गरिरहे Praise be to God. परमेश्वरको प्रशंसा होस् Looking unto the grumbling, उनीहरुको गनगनलाई हेरेर Jesus said in the 6th verse, let her alone. Why trouble ye her? She hath wrought a good work on me. 6औं पदमा यीशुले भन्नुभयो उसलाई छोडिदियो उसलाई तिमीहरु किन दुःख दिन्छौ उसले म प्रति एक असल काम गरेकी छे Bringing in the precious ointment, break the box and pour it upon the head of Jesus is equal to good works. बहुमूल्य अत्तर ल्याएर त्यस शिशुलाई फोरेर यीशुको शिरमाथि खन्याउनु चाहिँ एउटा असल कार्य गरेको बराबर हो So in the Gospel of Matthew chapter 6 it is written, त्यसकारण मत्तीको सुसमाचार 6 अध्यायमा यस्तो लेखिएको छ we are, or our life more precious than the lilies of the valleys.
अनि हाम्रो जीवन चाहिँ त्यस बेसीको लिली फुलहरू भन्दा पनि बहुमूल्य छन् And our life is precious than the fowls of the air. र आकाशका चराचुरुङ्गीहरू भन्दा पनि हाम्रो जीवन मूल्यवान छ So we have the precious thing that is life. त्यसकारण हामीसँग बहुमूल्य चीज छ त्यो जीवन हो According to Ezekiel chapter 16, एजिकियल 16 अध्याय अनुसार verse 4 to 8, 4 देखि 8 मा this life is given by our God and Savior. यो जीवन हाम्रो परमेश्वर हाम्रो मुक्तिदाताद्वारा दिएको छ Because we were lying, we are lying down. हामी चाहिँ ढल्किरहेका छौं It is written about a nativity. यो चाहिँ एउटा हाम्रो जन्मको विषयमा भनिएको छ It is written about a birth. यो जन्मको विषयमा भनिएको छ During the time of birth, जन्मको समयमा we were not taken care of somebody else. हामीलाई कसैले वास्ता गरेनन् It is God who passed by परमेश्वर त्यहाँ भएर जानुभयो and He said unto us, live. र उहाँले भन्नुभयो बाँच So He has given that life. र उहाँले नै हामीलाई त्यो जीवन दिनुभएको छ 8th verse it is written, He just covered our nakedness with the robe of garment and He said, I have made covenant with thee, thou art mine. अनि 8 पदमा लेखिएको छ उहाँले हाम्रो नग्नतालाई ढाकिदिनु भयो र उहाँले कसम खाएर भन्नुभयो कि तिमी मेरो हौ Thou art mine. तिमी मेरो हौ Praise be to God. परमेश्वरको प्रशंसा So we होस् have the precious life. त्यसैकारण हामीसँग बहुमूल्य जीवन छ Okay, my mom and dad gave me this life, or they gave me the birth. मेरो आमा बुवाले हो मलाई जन्म दियो But life is given by God. तर जीवन भने परमेश्वरद्वारा दिएको छ Praise be to God. परमेश्वरको प्रशंसा होस् This life is given by God. That precious thing I had to bring it to God. यो जीवन परमेश्वरद्वारा मलाई दिएको छ र त्यही बहुमूल्य चीज मैले परमेश्वर कहाँ ल्याउनु पर्छ The word of God says she break it. परमेश्वरको वचनले भन्दछ हामीले यसलाई तोड्नु पर्छ Since that it was not used by anyone. त्यो बेलासम्म त्यसलाई कसैले प्रयोग गरेको थिएन Our life must be used and it should be useful for God and God's work. हाम्रो जीवन पनि परमेश्वरको निम्ति र परमेश्वरको कामको निम्ति प्रयोग गरिनु पर्दछ And here it is written, He poured upon His head. र यहाँ लेखिएको छ उहाँको शिरमाथि खन्याइदिए Looking unto the Jesus and she hath wrought a good work on me. त्यसलाई हेरेर येशूले भन्नुभयो उसले ममाथि असल काम गरेकी छे In another place it is written, अर्को स्थानमा यस्तो लेखिएको she छ poured it on the feet of Jesus. उनले येशूको पाउमा खन्याइदिए First we will consider about this thing. पहिला हामी यसको विषयमा हेर्ने छौं She poured upon the head of Jesus. उनले चाहिँ येशूको शिरमाथि खन्याइदिए What it speaks in our life. यसले हाम्रो जीवनमा के देखाउँछ When we bring our life and pour it for God or for the sake of God, जब हाम्रो जीवन ल्याएर परमेश्वरको खातिर हामी त्यसलाई खन्याउँछौं that is the good work in the sight of God. यो परमेश्वरको दृष्टिमा असल कार्य हो Today how we are using our life. आज हाम्रो जीवन हामीले कसरी प्रयोग गरिरहेका When we छौं read in Lamentation chapter 3 and verse 27. बिलाप 3 को 57 मा हामी पढ्दछौं Lamentation chapter 3 verse 27. बिलाप 3 को 27 माफ गर्नुस् 3 को 27 आफ्नो जवानीका दिनहरूमा जुवा बोक्नु मानिसका निम्ति असल हो It is good for a man that he bear the yoke in his youth. He bare the yoke in his youth. आफ्नो जवानीमा त्यस जुवा बोक्नु What is that yoke? त्यो जुवा के हो Matthew 11:29 Jesus said, मत्ती 11 को 29 मा येशूले My भन्नुभयो yoke is easy. मेरो जुवा सजिलो छ Take my yoke. मेरो जुवा बोक That is meekness. यो चाहिँ नम्रता Take the yoke of Jesus on your life. येशूको जुवालाई तपाईको जीवनमा बोक्नुहोस् Jesus said, the life which I gave you, you give that life to me. येशूले भन्नुभयो जुन जीवन मैले तिमीलाई दिएँ त्यो जीवन मलाई फिर्ता देऊ But today many of us are not giving our life to God. तर आज हामी धेरैले आफ्नो जीवन परमेश्वरलाई दिइरहेका छैनौं Only in the time of affliction we used to cry unto the Lord to get it back. केवल कष्टको समयमा मात्र हामी फिर्ता पाउनको निम्ति परमेश्वरका पुकारा गर्छौं But it is good for the youth to take the yoke in his life. तर जवानीले आफ्नो जवानी समयमा नै जुवा बोक्नु असल हो Now she poured that oil upon his head. अब अहिले उनले येशूको शिरमाथि त्यस अत्तर खन्याइदिए What it speaks यसले के बताउँछ in 1 Corinthians chapter 11. पहिलो कोरिन्थी 11 अध्यायमा 1 Corinthians chapter 11 and verse 3. पहिलो कोरिन्थी 11 को 3 पद तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ But I would have you know that the head of every man is Christ. The head of every man is Christ. प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ Here as she poured that ointment upon the head of Jesus, जसरी उनले यहाँ त्यस अत्तर येशूको शिरमाथि खन्याइदिए that means she accepted that she proved to others that my head is Christ. त्यसको अर्थ अरूहरूको सामु उनले यो स्वीकार गरे र प्रमाणित गरिदिए कि मेरो शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ In some of the houses we can see the hanging board. कुनै कुनै घरमा हामीले त्यहाँ बोर्ड झुन्ड्याइरहेको देख्न सक्छौं Christ is the head of this house. ख्रीष्ट नै यस घरको शिर हुनुहुन्छ But the head is no work in that place.
तर त्यस ठाउँमा कुनै शिर हुँदैन। Everything they will take their own counsel, everything their own. They will never take counsels from the God, or they will never take counsel from the servants of God. तर हरेक सरसल्लाहहरू उनीहरू आफै नै निर्णय गर्दछन्, कहिल्यै परमेश्वरसँग सल्लाह लिँदैनन् न त परमेश्वरको सेवकहरूसँगै सल्लाह लिन्छन्। Finally trapped somewhere and they come for the prayer. र अन्तमा केही कुरामा फसेपछि प्रार्थनाको निम्ति आउँदछन्। But here she proved Christ is my head. तर यहाँ उनले प्रमाणित गरिदिन् कि ख्रीष्ट नै मेरो शिर हुनुहुन्छ। If Christ is your head, यदि ख्रीष्ट तपाईको शिर हुनुहुन्छ the भने entire body will be controlled and ruled and moved and everything by that head. अनि पुरै शरीर नै त्यही शिरद्वारा नै नियन्त्रित गरिएको हुन्छ, चलाइएको हुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why Jesus said, she has done a good work on me. त्यसै कारण यहाँ यीशुले भन्नुभयो उसले मेरो निम्ति असल काम गरेकी छे। If Christ is your head, you have done a good job. यदि ख्रीष्ट तपाईको शिर हो र तपाईले असल काम गर्नुभएको छ भने In another place, that is in John the Gospel, chapter 12 and verse 3, अर्को ठाउँमा यूहन्नाको सुसमाचार 12:3 मा that Jesus was in the house of Lazarus, त्यहाँ चाहिँ येशू लाजरसको घरमा हुनुहुन्थ्यो। and then Martha was serving Jesus. त्यहाँ मार्थाले चाहिँ येशूको सेवा गरिरहेको What थिए। Mary did in that place, what Mary did तर in that मरियमले place. त्यस स्थानमा के गरिन्? Gospel of John, chapter 12 and verse 3. अनि यूहन्नाको सुसमाचार 12:3 पद। तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। Then took Mary a pound of ointment of spikenard, very costly, and anointed the feet of Jesus, and wiped his feet with her hair, and the house was filled with the odor of the ointment. Praise be to God. परमेश्वरको प्रशंसा होस्। Here, Mary also did the same thing. यहाँ मरियमले पनि यस्तै काम गरी। And Jesus said about her, येशूले उनको विषयमा भन्नुभयो verse 7, Jesus said, let her alone. Against the day of my burying had she kept this. 7 पदमा येशूले भन्नुभयो तिनलाई छोडिदियो, तिनले मेरो गाडिने दिनको निम्ति यो राखी छोडेको छन्। Here, she didn't put that oil upon the head of Jesus. यहाँ चाहिँ उनले त्यस तेल येशूको शिरमा खन्याइनन्। He anointed the feet of Jesus. उनले चाहिँ येशूको पाउमा त्यसलाई अभिषेक गरिदिन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Poured on the head speaks that Christ is the head of my life. शिरमा खन्याउनुको अर्थ चाहिँ ख्रीष्ट मेरो शिर हुनुहुन्छ भन्नु हो। And poured on his feet, र पाउमा खन्याउनु चाहिँ it speaks or it shows that I want to escape from the day of judgment. अनि यसले चाहिँ म त्यस इन्साफको दिनबाट उम्कन चाहन्छु भन्ने कुरा देखाउनु हो। Or I want to escape from the day of his wrath. र उहाँको क्रोधको दिनबाट म उम्कन चाहन्छु। In Psalms 2 verse 12 it is written, भजन सङ्ग्रह 2 को 12 मा यस्तो लेखिएको छ, kiss the feet of son of man. मानिसको पुत्रको पाउलाई चुम्बन गर। Psalms 2 verse 12. भजन सङ्ग्रह 2 को 12। पुत्रलाई चुम्बन गर नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने तिमीहरू बाटोमै नाश होला। उनी माथि भरोसा राख्नेहरू सबै धन्यका हुन्। Kiss the Son, lest he be angry, and ye perish from the way, when his wrath is kindled but a little. Blessed are all they that put their trust in him. Yes, his wrath is going to kindle very soon. हो उहाँको क्रोध छिटै नै दन्किनेवाला छ। Today we are unaware of his anger. We are unaware. We are आज not, हामी उहाँको क्रोधको विषयमा अनजान छौं। and we don't want to know about his anger also. र उहाँको क्रोधको विषयमा हामी जान्न पनि Just we चाहदैनौं। want to satisfy ourselves. God is loving God. परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्नेमा नै हामी सन्तुष्ट हुन्छौं। I agreed with you. म तपाईसँग सहमत छु। But the word of God gives on the another side also. तर परमेश्वरको वचनमा अर्को भाग पनि छ। Our God is love. At the same time, He is a consuming fire. हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ तर साथसाथै भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। Loving God till the grace of God, till the door of grace is shut up. अनि त्यस अनुग्रहको ढोका बन्द नहुन्जेलसम्म उहाँ प्रेमिलो परमेश्वरको रूपमा हुनुहुन्छ। Once the door of grace is closed, जुन दिन अनुग्रहको ढोका बन्द हुन्छ, after that no more mercy, no more grace. त्यसपछि कुनै कृपा दया करुणा हुँदैन। Because He will be sit as a judge on the white throne. किनकि उहाँ आफै न्यायाधीशको रूपमा सेतो सिंहासनमा बस्नुहुनेछ। After He sit as a judge, उहाँ न्यायाधीशको रूपमा बसिसकेपछि straight away He will execute the judgment, सोझै नै उहाँले इन्साफ गर्नुहुनेछ। which we read in Revelation chapter 20 verse 11 onward. जुन हामी प्रकाश 20 को 11 पददेखि पढ्न सक्छौं। So books were opened before Him. उहाँको सामु पुस्तकहरू खोलिए। And the books were opened before Him, and according to the things which are written in the book, people were judged. पुस्तकहरू खोलिएर त्यो पुस्तकमा लेखिए अनुसार मानिसहरूको न्याय गरियो। We don't want to know all these things. हामी सबैलाई यी कुराहरू जान्न मन छैन। Whatever I want, I will do it. म जे मन पर्छ म त्यही गर्छु। According to my mind and vision, everything I will fulfill it. मेरो मन इच्छा आकांक्षा म पूरा गर्छु। Finally, I will just ask the pardon to the Lord. र अन्तमा म प्रभुसँग माफी माग्छु। What all the things which is done, the word of God says in 2 Corinthians chapter 5 verse 10.
दोस्रो कोरिन्थी 5 को 10 मा परमेश्वरको वचनले भन्दछ कि whatsoever we are doing in this body, it will be written in the book. हामीले शरीरमा जे जति कार्य गर्छौं त्यो पुस्तकमा लेखिएको हुन्छ Accordingly, we will be judged, the word of God says. त्यही अनुरूप नै न्याय गरिनेछ भनेर परमेश्वरको वचनले भन्दछ Praise be to God. परमेश्वरको प्रशंसा So होस् I live on this earth, त्यसकारण म यस पृथ्वीमा रहँदा try to do good to others. अरूहरूको निम्ति असल काम गर्ने प्रयास If at गर्नुहोस् all you do not know what is good, please keep quiet and shut your mouth. यदि तपाईलाई असल के हो भन्ने थाहा छैन भने कम्तीमा तपाई चुप लागेर बस्नुहोस् Don't pretend as you know everything. तपाईलाई सबै थोक थाहा छ भन्ने जस्तो भान नपार्नुहोस् This is what happened among the people of God today. आज परमेश्वरको जनहरूको बीचमा यस्तै काम भइरहेको छ The half knowledge is very danger. आधा ज्ञान एकदमै खतरनाक हुन्छ Half blind is very danger. आधा नदेख्नु पनि खतरनाक हुन्छ Praise be to God. परमेश्वरको प्रशंसा In होस् 2 Kings chapter 6 we read, दोस्रो राजा 6 अध्यायमा हामी पढ्दछौं when Gehazi went out, जब गेहेजी बाहिर निस्के he saw a huge army surrounded them. उसले वरिपरि ठुलो सेनाहरूले घेरेका देखे Praise be to God. परमेश्वरको प्रशंसा When होस् the huge army was surrounded, then he just came inside and shouted before his master, "Alas, O master!" अनि जब ठुलो सेनाले घेरेको देखेपछि उसले भित्र आएर मालिकलाई उसले पुकारा गरे It is true he saw that a huge army. हो उसले साँचो उसले ठुलो सेना देखेको थियो When the prophet prayed for him, जब भविष्यवक्ताले उसको निम्ति प्रार्थना "Oh my गरे Lord, open the eyes of my servant." हे मेरो परम प्रभु मेरो दासको आँखा खोलिदिनुहोस् Was he blind? के ऊ अन्ध थियो र He was not blind, ऊ अन्ध थिएन but half blind. तर आधा अन्ध He थियो was able to see that army. उसले त्यो सेना देख्न सक्यो He couldn't see the reality. तर यथार्थलाई उसले देख्न सकेन When the prophet prayed, जब भविष्यवक्ताले प्रार्थना God गरे opened his eyes. परमेश्वरले उसको आँखा खोलिदिनु He भयो saw the fiery chariots surround them. त्यसपछि वरिपरि अग्निमय जुन रथहरू उसले देख्न सक्यो Half knowledge, half blind is very, very danger. अर्ध ज्ञान र अर्ध अन्ध हुनु एकदमै खतरनाक हुन्छ Praise be to God. परमेश्वरको So प्रशंसा don't होस्। think that God is only love. त्यसकारण परमेश्वर प्रेम मात्र हुनुहुन्छ भनेर Our God is a नसोच्नुहोस् consuming fire as well. तर हाम्रो परमेश्वर भस्म गर्ने अग्नि पनि He हुनुहुन्छ is the God who judged the people, who judged the world. यस संसारलाई र मानिसहरूलाई न्याय गर्ने परमेश्वर उहाँ हुनुहुन्छ That's why in Ezekiel chapter 22 verse 14, त्यसै कारण एजिकिएल 22 को 14 पदमा Ezekiel chapter 22 verse 14 it is written, एजिकिएल 22 को 14 मा यस्तो लेखिएको छ "Can thine heart endure the days that I shall deal with thee?" 22:14 of Ezekiel. जुन दिनहरूमा म तसँग व्यवहार गर्नेछु के ती दिनहरूमा तेरो हृदय दृढ रहला वा के तेरा हातहरू बलिया रहलान् म परमप्रभुले नै यो भनेको छु र म यो गर्नेछु Can thine heart endure, or can thine hands be strong in the days that I shall deal with thee? When I deal with thee, your hands be strong. के म तिमीसँग व्यवहार गर्दा तिम्रो हातहरू बलिया हुनेछन् Now you are playing as you want, as you wish. अहिले हामी चाहे जस्तो हामी खेलवाड But गरिरहेका when छौं I deal with you, तर जब म तिमीसँग व्यवहार okay, गर्छु one simple example from the New Testament. उदाहरणको लागि नयाँ करारबाट एउटा उदाहरण There was a marriage. त्यहाँ चाहिँ एउटा विवाह थियो Before entering to the marriage house, त्यस विवाह घरमा पस्नु अघि a marriage garment was given to everyone. सबैजनालाई विवाहको पोशाक दिएको थियो So all those who enter into the marriage house, they must have this garment. विवाहको त्यस भित्र प्रवेश गर्नलाई सबैले पोशाक लाउनु पर्थ्यो But when the time of the feast, भोजको बेलामा king visited that place. राजाले त्यस ठाउँमा भेट्न आए All of a sudden, his eyes went upon one person, particular person. अचानक उनको नजर एकजना व्यक्ति माथि पर्यो Just imagine, all are wearing white. उदाहरणको लागि सबैजनाले सेतो पहिरेका In the छन् midst, one is wearing the red. तर एकजनाले चाहिँ रातो पहिरिरहेको छ Then the king's sight went to that person, राजाको नजर त्यही व्यक्तिमा पर्यो and he came near to him. र उसको नजिक गयो Very politely, he inquired, नम्रसित सोध्यो "My friend, how come you come inside? मेरो मित्र तिमी भित्र कसरी आयो Because you don't have the marriage garment." किनकि तिमीले विवाहको पोशाक पहिरेका छैनौ What the word of God says? परमेश्वरको वचनले के He भन्दछ became speechless. उसले केही कुरा बोल्न सकेन Just imagine, people are standing outside to supplying the garment. अनि मानिलियौं बाहिर मानिसहरू चाहिँ वस्त्र बाँड्न बसिरहेका छन् They would have welcomed him. उनीहरूले सायद चाहिँ उहाँलाई निम्तो पनि दिए He must have shown the invitation card also. त्यो जुन निम्तो कार्ड पनि सायद देखायो होला And they said, "You have to wear this garment." र तिमीले यो पोशाक लाउनु पर्छ भने होला Because the royal marriage is done like this only. किनकि शाही विवाहहरू यसरी गरिन्छ The dress will be given. त्यहाँ पोशाक दिइन्छ All must be in a uniform. सबैजना त्यस पोशाकमा हुनु पर्दछ Praise be to God. परमेश्वरको प्रशंसा होस् This intelligent, intellectual person, brilliant person must have made so many arguments with the people who were standing at the door. अनि यो बौद्धिक व्यक्तिले त्यस ढोकामा उभिएका मानिसहरूसँग सायद धेरै तर्क वितर्क वाद विवाद गरे होलान् Who is the king?
त्यो राजा को हो? Who is that pastor? पास्टर को हो? I know everything. मलाई सबै कुरा थाहा Since छ। how long we are in this day, you know? यहाँ कति लामो वर्ष भयो हामी यहाँ बसेको। हट जा भन्यो। He just push, he just went inside. सायद धकेलेर भित्र गयो होला। They also kept quiet. उनीहरू पनि चुप लागे। But he never knew that king will visit that person. तर राजाले त्यो व्यक्तिलाई आएर भेट्छ भन्ने उसलाई थाहा Can भएन। thine heart endure when I deal with thee? के म तिमीसँग व्यवहार गर्दा तिम्रो हात चाहिँ स्थिर रहेला? Brother, sister, remember one thing. There is a day of dealing. दाजुभाइ दिदीबहिनीहरू याद गर्नुहोस् त्यहाँ व्यवहार गरिने On एउटा that दिन day, छ। will you be able to stand before God? कि हामी त्यो दिनमा परमेश्वरको सामु स्थिर रहन सक्ने छौं। Praise be to God. परमेश्वरको प्रशंसा In that होस्। context, it is written when king was inquiring about him, he became speechless. अनि यहाँ भनिएको छ राजाले उसलाई सोधेर ऊ चाहिँ एकदमै निरुत्तर बन्यो। This thing is going to happen. यो कुरा घट्ने छ। Today, the people are making so many arguments, justifying themselves. आज मानिसहरूले आफूलाई धर्मी ठहराउनलाई धेरै विवादहरू गर्नेछन्। A day will come, everything will come into light. तर एक दिन आउनेछ सबै कुराहरू बाहिर ज्योतिमा At that time, निस्किनेछ। that person will be confounded before everyone. अनि त्यस समयमा त्यस व्यक्तिलाई सबैको सामु चाहिँ सजाय दिइनेछ। Before the day comes in your life, त्यस दिन तपाईको जीवनमा this आउनुभन्दा morning, पहिले God is speaking to you through His words. आज बिहान परमेश्वर आफ्नो वचनद्वारा तपाईसँग बोल्दै हुनुहुन्छ। Lord, revive thy works in the midst of the year. प्रभु वर्षहरूको बीचमा तपाईको कामलाई पुनर्जीवित I am गर्नुहोस्। thy work, I am thy work, O Lord. म नै प्रभु तपाईको काम हुँ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। I am not able to pour that oil upon your head. मैले त्यो तेल तपाईको शिरमाथि खन्याउन सकिरहेको छैन। I am a Christian, it is true. म ईसाई हो, साँचो But I हो। am not accept you as my head. तर मैले तपाईलाई मेरो शिरको रूपमा ग्रहण गरेको If छैन। I take him as my head, I cannot fulfill my counsel. अनि तपाईकोलाई मैले शिर लिने हो नि मेरो सल्लाह म आफै पूरा गर्न सक्दिन। It is better for you to take the counsel of God. त्यसो हो भने परमेश्वरको सल्लाह लिनु नै उत्तम हुन्छ। Because the word of God says, किनकि परमेश्वरको वचनले भन्छ Psalms 33:11, भजन सङ्ग्रह 33 को 11 the counsel of the Lord standeth forever. परमेश्वरको सल्लाह सधैँभरि रहिरहन्छ। All other the people, all of the heathens, those who are making many counsel devices, it will come to naught. God will make none effect of all those things. जति पनि मानिसहरूले अन्य जातिहरूले दिने सरसल्लाहहरू सबै शून्यमा हुनेछन्। Psalms 33 verse 10 and 11. भजन सङ्ग्रह 33 को 10 र 11 परमप्रभुले अन्य जातिहरूको सरसल्लाह फासफुस पार्नुहुन्छ। उहाँले जाति जातिका मानिसहरूका युक्तिहरू निष्फल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छ। The Lord bringeth the counsel of the heathen to naught. He maketh the devices of the people of none effect. The counsel of the Lord standeth forever. The thoughts of his heart to all generations. Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know, against the church or against Christ, मण्डलीको विरुद्धमा अर्थात् ख्रीष्टको विरुद्धमा people may have or they can make thousands, 10,000, or lakhs of counsels. अनि मानिसहरूले चाहिँ 10,000 लाखौं सल्लाहहरू उनीहरूले दिन सक्लान्। Word of God says God will make none effect. परमेश्वरले भन्नुहुनेछ परमेश्वरले त्यसलाई चाहिँ फासफुस It पार्नुहुनेछ। will come to naught. त्यो चाहिँ एकदमै शून्यमा झार्नुहुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why the word of 11th verse says, the counsel of the Lord standeth forever, abideth forever. त्यसकारण 11 पदमा भनिएको छ परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। And the word of God abideth forever. परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। Word and counsel comes from the Lord. वचन र सल्लाह परमेश्वरबाट आउँछ। If I take my God as my head, यदि मेरो परमेश्वरलाई शिरको रूपमा लिएको छु He भने will counsel me. उहाँले मलाई सल्लाह दिनुहुनेछ। Should I do that or not? यो गरौँ कि नगरौँ भनेर। Praise be to God. परमेश्वरको प्रशंसा My होस्। head will become zero. मेरो शिर चाहिँ शून्य हुनेछ। Because Christ is my head. किनकि ख्रीष्ट नै मेरो शिर He will हुनुहुन्छ। reveal His counsels to me. उहाँले नै आफ्नो सल्लाह मलाई प्रकट गर्नुहुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा And होस्। secondly, as she poured on the feet, दोस्रो चाहिँ यदि हामीले उहाँको पाउमा खन्यायौँ भने that means she wanted to escape from the judgment of God or the day which when He deal with her. त्यसको अर्थ हामी इन्साफको दिनमा उहाँबाट उम्कन चाहन्छौँ अथवा उहाँले हामीसँग व्यवहार गर्ने दिनबाट। Praise be to God. परमेश्वरको So प्रशंसा these are all the good works towards God. त्यसकारण यो चाहिँ परमेश्वरतर्फ गरिने असल कार्य हो। We are created in Christ Jesus to do good. हामी असल काम गर्नको निम्ति नै ख्रीष्टमा सृष्टि गरिएका हौँ। Once a real Christian, genuine Christian started to do good things, एउटा असल ईसाईले साँचो असल काम सुरु गरेपछि as we read in Philippians 1, it is God who began the good work in him. जसरी फिलिपी 1 मा हामी पढ्छौँ परमेश्वरले नै उसमा असल काम सुरु So गर्नुभयो। if now I started to the good works, यदि मैले असल काम सुरु गरेँ भने the grace will abound in me. ममा अनुग्रह बढ्दै जानेछ। In 2 Corinthians chapter 9, दोस्रो कोरिन्थी 9 अध्यायमा 2 Corinthians chapter 9 and verse 8, दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा
अनि सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर हरेक असल कामका लागि तिमीहरू भरपूर हो भनेर तिमीहरूलाई सबै अनुग्रह प्रशस्त गरिदिनलाई परमेश्वर सामर्थ्य हुनुहुन्छ। And God is able to make all grace abound toward you, that ye, always having all sufficiency in all things, may abound to every good work. All grace or abound, the grace will abound. सबै अनुग्रह चाहिँ प्रशस्त रूपमा When we बढ्नेछ start to do the good works, जब हामीले असल काम गर्न सुरु गर्छौं according to the will of God or according to His creation, when we start to do the good works, the grace will abound. परमेश्वरको इच्छा अनुसार उहाँको सृष्टि अनुसार हामीले असल काम गर्न सुरु गर्यौं भने अनुग्रह बढ्नेछ। Like the running vehicle needs a fuel. जसरी दौडिने गाडीलाई पेट्रोल चाहिन्छ। Yes, I just only bought it from the showroom. अनि मैले शोरूमबाट त्यसलाई किने। I kept it in my shed. मैले जुन एउटा छाप्रोमा राखे। Once in a week, I just remove the cover and remove the dust. अनि हप्तामा एकपटक कभर निकालेर त्यसको धुलो Again I cover it. Again I cover it. फेरि त्यसलाई मैले ढाके। Is there any need of fuel? Any need of petrol? के त्यसलाई कुनै पेट्रोल चाहिन्छ? No need of petrol. त्यसलाई पेट्रोल Because the चाहिँदैन। vehicle is not running. किनकि गाडी दौडिरहेको छैन। Even so, यसै गरी for all the Christians, the grace will not abound. अनि सबै ईसाईहरुमा अनुग्रह बढ्ने छैन। Only those who do the good works, in them God will abound His grace. जसले असल काम गर्दछन् उनीहरुमा मात्र परमेश्वरले अनुग्रहलाई वृद्धि गर्नुहुनेछ। So next, this doing good works is like adorning. अनि अर्को चाहिँ असल काम गर्नु भनेको चाहिँ सिंगारिनु जस्तै हो। It's like a make-upping ourselves. सिंगार Powder. जस्तै हो। Praise be to God. परमेश्वरको प्रशंसा In हो। 1 Timothy chapter 2. पहिलो तिमोथी 2 अध्यायमा 1 Timothy chapter 2 verse 9 and 10. पहिलो तिमोथी 2 को 9 र 10 पदमा There we read about the adorning of women. त्यहाँ चाहिँ हामी एउटा स्त्रीको श्रृंगारको विषयमा हेर्छौं। You see what is the real adorning over there. त्यहाँ हामी असल श्रृंगार के हो त्यो देख्छौं। यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मसंयमसित सुहाउने वस्त्रले आफूलाई सिंगारुन्, बाटिएको केस वा सुन वा मोतीहरू वा दामी दामी वस्त्रले होइन, तर असल असल कामहरूले परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई यसले सुहाउँछ। In like manner also, that women adorn themselves in modest apparel, with shamefacedness and sobriety, not with broidered hair or gold or pearls or costly array, but which becometh women professing godliness with good works. Here the good works are compared to the adorning ourselves. यहाँ असल कामहरूलाई चाहिँ हामी आफैलाई श्रृंगार्ने कुराहरुसँग तुलना गरिएको छ। Women adorn themselves the modest apparel with the shamefacedness and the sobriety, with the braided hair and gold or pearls or costly array. यही प्रकारले स्त्रीहरूले लज्जालु स्वभाव र आत्मीय संयमसित सुहाउने वस्त्रले आफूलाई सिंगारुन्, बाटिएको केश वा सुन वा मोतीहरू वा दामी वस्त्रले होइन। But the real adorning is the good works of God. तर असल श्रृंगार भनेको परमेश्वरको असल कार्यहरू हुन्। Praise be to God. परमेश्वरको प्रशंसा हो। Now last week we have studied about the defiled conscience. गएको हप्तामा हामीले अशुद्ध विवेकको विषयमा हेरेका थियौं। Those conscience are defiled, they can never ever do any good works. जसको विवेक अशुद्ध छ उनीहरूले कहिले पनि असल कार्य गर्न सक्दैनन्। There are a group of people, त्यहाँ यस्ता समूहका मानिसहरू they छन् reprobate unto every good works, the word of God says. They reprobate. That means they are useless to do any good works. उनीहरूले चाहिँ कुनै पनि परमेश्वरको असल कार्यहरू चाहिँ उनीहरू गर्दैनन्। Titus chapter 1 तीतस 1 अध्याय verse 15 and 16. 15 र 16 पद। शुद्ध मानिसहरूका निम्ति सबै थोक शुद्ध हुन्छन्, तर अशुद्ध र विश्वास नगर्नेहरूका निम्ति कुनै कुरो पनि शुद्ध छैन, तर तिनीहरूका मन र विवेक पनि अशुद्ध भएका हुन्छन्। अनि हामी परमेश्वरलाई चिन्छौँ भनी तिनीहरू दाबी गर्छन्, तर कामहरूद्वारा चाहिँ तिनीहरूले उहाँलाई इन्कार गर्छन्, किनकि तिनीहरू घिनलाग्दा, अनाज्ञाकारी र हरेक असल कामका लागि निकम्मा छन्। Unto the pure all things are pure, but unto them that are defiled and unbelieving is nothing pure, but even their mind and conscience is defiled. They profess that they know God, but in works they deny Him, being abominable and disobedient, and unto every good work reprobate. Their conscience is defiled. उनीहरूको विवेक अशुद्ध छन्। Now they can't lift up their heads. उनीहरू आफ्नो सिर उच्च पार्न They सक्दैनन्। themselves defile it. उनीहरू आफैले आफैलाई शुद्ध बनाएका छन्। And last week we studied how the conscience is defiling. र गएको हप्तामा त्यो विवेक अशुद्ध कसरी हुन्छ हामीले पढ्यौं। So now here it is written, यहाँ यस्तो लेखिएको छ। the defiled conscience person is telling, अनि त्यस अशुद्ध विवेक भएको मानिसले भन्दैछ, they profess that they know God,
उनीहरू परमेश्वरलाई चिन्छु भनी त भन्छन्, but in works they deny him. तर कामद्वारा उहाँलाई इन्कार गर्दछन्। When it comes to the practical life, they won't accept it. व्यवहारिक जीवनमा आउँदा उनीहरूले त्यसलाई स्वीकार गर्दैनन्, They'll just throw the words. उनीहरूले केवल बोली मात्र फ्याँक्छन्। The same thing is mentioned in 2 Timothy chapter 3 verse 5 as well. त्यही कुरा दोस्रो तिमोथी 3:5 मा पनि लेखिएको छ, Having a form of godliness and denying the power thereof, from such turn away. भक्तिको वेश धारण गर्ने तर त्यसको शक्तिलाई इन्कार गर्नेहरूदेखि तिमीहरू अलग बस। They'll just pretend themselves as anointed people. उनीहरू आफैलाई अभिषिक्त जन भनेर भान गर्छन्, But their anointing will not work in their personal life. तर उनीहरूको अभिषेक व्यक्तिगत जीवनमा काम गर्दैन। Saint Paul says, turn away from them. सन्त पावलले भन्दछ त्यस्ताहरूबाट अलग And बस। these people profess, we know everything. यस्ता मानिसहरूले भन्छन् हामीलाई सबै थाहा छ। You know, the wise people always learn. तपाईलाई थाहा छ बुद्धिमान मानिसहरूले सधैँ सिक्छन्। Like in India, there's some big shots are there, like Ratan Tata, अनि इन्डियामा ठुला उद्योगहरू छन् जस्तै रतन टाटा, the Bill Gates. बिल गेट्स, So all these people are still learning. यी धेरै मानिसहरूले अझै पनि सिकिरहेका छन्। Thomas Alva Edison, थोमस अल्वा he's the एडिसन greatest scientist. चाहिँ एकदमै ठुलो वैज्ञानिक थियो। He's 1,000 times you failed. ऊ हजारौं पटक ऊ असफल भयो। He said 1,000 times I learned. उसले भन्यो म हजारौं पटक म सिक्छु। Wise people always learn, but the people those conscience are defiled, they will say, I know everything. बुद्धिमान मानिसहरूले सधैँ सिक्ने प्रयास गर्छन् तर जसको विवेक अशुद्ध छ उनीहरूले भन्छ मलाई सबै थाहा छ। Now, they're abominable. त्यहाँ चाहिँ उनीहरू घृणित They're छन्, disobedient. उनीहरू चाहिँ अनाज्ञाकारी छन्। Even they will never hear the voice of God or the servants of God. उनीहरू कहिले पनि परमेश्वरको आवाजलाई पनि सुन्दैनन्, परमेश्वरको सेवकलाई पनि। They are totally disobedient उनीहरू पूर्ण रूपमा अनाज्ञाकारी छन् and unto every good work reprobate, र हरेक असल कामको निम्ति निकम्मा, unfit to do any good works in their life. उनीहरूको जीवनमा कुनै पनि असल कामको निम्ति उनीहरू काम लाग्ने छैनन्। Praise be to God. परमेश्वरको प्रशंसा You know, होस्। when we die, जब हामी मर्छौं what will follow us? केले हामीले पछ्याउँछ? Is it our property? कि हाम्रो सम्पत्तिले, Is it our family background? कि हाम्रो पारिवारिक Or is it our पृष्ठभूमिले, business or education? कि हाम्रो व्यवसाय Nothing शिक्षाले, will follow us. कुनै पनि कुराले हामीलाई Book of पछ्याउँदैन। Revelation chapter 14 is written, only our deeds will follow us. प्रकाशको 14 मा लेखिएको छ हाम्रो कामहरूले हामीलाई पछ्याउने छ। Remember one thing, एउटा कुरा याद while you are गर्नुहोस्, living on this earth, try to do some good things. यस पृथ्वीमा रहँदा नै केही असल काम गर्ने For प्रयास which गर्नुहोस्। purpose you are created. जुन उद्देश्यको निम्ति तपाईँ सृजना भएको As छ, Habakkuk prayed, Lord, revive their works. जसरी हबकुकले प्रार्थना गर्ने प्रभु तपाईको कामलाई पुनर्जीवित Though I am गर्नुहोस्। created to do good, so Lord, I am unable to do. म असल काम गर्नको निम्ति सृजिए तापनि मैले गर्न सकिरहेको छैन प्रभु। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। we who are created to do good, हामी जो असल कामको निम्ति and सृजिएका छौँ God has begun that good works, र जसले त्यो असल काम सुरु now गर्नुभएको it's छ, my duty to learn how to do good. अब मेरो कर्तव्य भनेको त्यो असल काम कसरी गर्नु त्यो But सिक्नु हो। today, I don't want to be a learner. तर आज म सिकारु बन्न I'm चाहदिनँ। expert. I'm expert. म चाहिँ एकदमै एक्सपर्ट भइसकेको Praise be छु। to God. परमेश्वरको प्रशंसा होस्। But what the word of God says, तर परमेश्वरको वचनले के भन्दछ? Isaiah chapter 1 verse 17. यशाया 1:17 भलाइ गर्न सिक, न्यायको खोज गर, थिचोमिचोमा परेकोलाई छुटाओ, टुहुराको न्याय गरिदेऊ, विधवाको मुद्दा लडिदेऊ। Learn to do well, Learn to do well, भलाइ गर्न सिक, which means you must be a learner. जसको अर्थ हामी सिकारु हुनु पर्दछ। If I'm a learner, there is a subject to learn. यदि म सिकारु हो भने सिक्ने विषय हुन्छ। If there is a subject, I'm a student. यदि त्यहाँ विषय छ भने म विद्यार्थी A हुँ। student must be above, he is not above the teacher. अनि विद्यार्थी कहिले गुरुभन्दा माथि हुँदैन। You must be under the teacher. ऊ चाहिँ गुरुको अधीनमा हुनुपर्छ। That's what we read in Galatians chapter 4 verse 1 and 2. त्यसैकारण हामी गलाती 4 को 1 र 2 मा पढ्छौं। Of course, we are all called or saved, anointed by God to become a overcoming child. हो हामीहरु सबैजना विजयी बालक बन्नको निम्ति परमेश्वरद्वारा बोलाइएका चुनिएका छौं। We are all called to become the man child. हामी सबैजना नर बालक बन्न We all बोलाइएका become छौं। the glorious or victorious church. अनि एउटा विजयी मण्डली बन्नको निम्ति महिमित But मण्डली। till that, तर त्यो बेलासम्म you must be under the governors and tutors, the word of God says. परमेश्वरको वचनले भन्दछ तपाई सिकाउने मानिसहरु र शासकहरुको अधीनमा हुनु पर्दछ। That I can't. त्यो म बन्न Why सक्दिनँ। I should be somebody's under? म किन कसैको अधीनमा रहिरहने? Which means you don't want to learn anything. जसको अर्थ तपाई केही कुरा पनि सिक्न चाहनुहुन्न। Again, the word of God फेरि says, परमेश्वरको वचनले my भन्दछ people have no understanding to do good. मेरो मानिसहरुसँग असल काम गर्नलाई कुनै समझै छैन। Because I don't want to learn, किनकि म सिक्न चाहदिनँ। then from where I will get the understanding? त्यसो भने मैले समझ कहाँबाट पाउँछु? Jeremiah chapter 4. यिर्मिया 4 Jeremiah chapter 4 and verse 22. यिर्मिया 4 को 22
किनकि मेरो प्रजा मूर्ख छ, उनीहरूले मलाई चिनेका छैनन्, उनीहरू मूर्ख सन्तानहरू हुन् अनि उनीहरूसँग समझ छैन, उनीहरू खराबी गर्नलाई बुद्धिमान छन् तर उनीहरू असल गर्न जान्दैनन्। For my people is foolish, they have not known me. They are sought as children, and they have none understanding. They are wise to do evil, but to do good they have no knowledge. They're wise to do evil, but they don't have knowledge to do good. उनीहरू खराबी गर्नलाई बुद्धिमान छन् तर असल गर्न उनीहरू जान्दैनन्। Again, I'm telling to my workers, wherever I go, I tell this thing: be a learner always. अनि फेरि म सधैँ जहाँ जान्छु सेवकहरूलाई यो भन्ने गर्छु कि सधैँ सिकारु बन्नुहोस्। I may be in this ministry for long, 34 years. म चाहिँ 34 वर्षदेखि यस सेवकाईमा छु होला। It doesn't mean I became perfect. त्यसको अर्थ म सिद्ध भइसकेको भन्ने होइन। Still I'm learning. Still I'm learning. अझै पनि म सिकिरहेको छु। Learning is not from the senior people. अनि सिक्ने चाहिँ एकदमै ठुलो बडा Learning होइन, from the juniors. सानोहरूबाट सिक्ने। Every man has a good attitude, good characters. हरेक मानिससँग असल स्वभाव धारणा हुन्छ। If I'm a learner, I can learn something from them. यदि म सिकारु हो भने उनीहरूसँग पनि मैले केही सिक्न सक्छु। Brother, sister, it is my advice this morning to everyone, brothers and sister, be a learner. दाजुभाइ दिदीबहिनीहरू आज बिहान तपाईले सबैजनालाई मेरो यो सुझाव छ कि तपाईहरु पनि सिकारु बन्नुहोस्। My people are wise to do evil, but they don't have understanding to do good. मेरो मानिसहरू खराबी गर्नलाई बुद्धिमान छन् तर असल गर्न उनीहरू जान्दैनन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again in the Hosea chapter, Hosea God said, फेरि होसेको पुस्तकमा परमेश्वरले my भन्नुहुन्छ people cast off the knowledge. मेरो Cast off. मानिसहरूले ज्ञानलाई त्यागेका छन् Or they just hate what is good. अथवा उनीहरूले असललाई घृणा गरेका छन्। They know good, उनीहरूलाई असल थाहा छ now they hate the good. तर अहिले उनीहरू असललाई घृणा गर्छन्। Praise be to God. परमेश्वरको Because when प्रशंसा you होस्। do good, किनकि जब हामी असल गर्छौँ first you have to humble yourself. सर्वप्रथम आफूलाई नम्र बनाउनुहोस्। Why should I humble before all the people? अरूहरू सबैको अगाडि मलाई किन Then नम्र बनाउनु? ultimately the spirit of the pride will work over there. तत्कालै तपाईमा घमण्डको आत्माले काम गरिहाल्छ। Which means we are going to fall very soon now. जसको अर्थ छिटै नै तपाईँ पतन हुनुहुनेछ। In Jeremiah chapter 50 verse 32, यिर्मिया 50 को 32 मा And the most proud shall stumble and the fall. most proud shall stumble. धेरै जुन घमण्डी चाहिँ छिटै ठेस खानेछ। Praise be to God. परमेश्वरको प्रशंसा Because होस्। you don't want to learn, you are a proudy person. तपाईँ सिक्न चाहनुहुन्न, तपाईँ घमण्डी व्यक्ति I हुनुहुन्छ। don't want anybody to teach me. कसैले पनि मलाई सिकाएको म चाहदिन। Okay, nobody will teach you. हो कसैले पनि तपाईलाई सिकाउँदैन। In your own sight you will be wise, but in the sight of you are a foolish person. तपाईको आफ्नै दृष्टिमा बुद्धिमान होला तर अरूको दृष्टिमा तपाईँ मूर्ख हुनुहुन्छ। Hosea 8:3 says, my people Israel, they hate what is good. होशे 8 को 3 ले भन्दछ मेरो प्रजा इजरायलले असल कार्यलाई घृणा गरेका छन्। You know, when we hate the good, जब हामी असल कामलाई घृणा the गर्छौं same as it is the enemy will pursue you. त्यही पदमा भनेको छ कि शत्रुहरूले चाहिँ उनीलाई पछ्याउने खेत छ। Enemy will follow you wherever you go. शत्रुहरूले तपाईँ जहाँ गए पनि तपाईलाई पछ्याउने छन्। Which means wherever you go, you won't get any rest in your life. त्यसको अर्थ तपाईँ जहाँ गए पनि तपाईको जीवनमा शान्ति पाउनुहुने छैन। According to Isaiah 10:3, यसैया 10 को 3 you पद try अनुसार to seek the help of others, तपाईले अरूहरूको सहयोगको खोजी but गर्नुहुनेछ you won't get it. The word of God तर says, परमेश्वरको वचनले भन्दछ तपाईले पाउनुहुने छैन। because you left here to cast the real help. किनकि साँचो सहायतालाई तपाईले छोड्नु भएको छ। As you're seeking the help of man, जसरी हामी मानिसको सहायता खोज्छौं you will be deceived. तपाई धोकामा पर्नुहुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Again, God said, oh man, I teach you what is good. फेरि परमेश्वरले भन्नुभयो हे मानिस के असल हो म तिमीलाई सिकाउने छु। I have shown you what is good. असल के हो मैले तिमीलाई देखाएको छु। Micah chapter 6 verse 8. मीका 6 को 8 पद। God is teaching us, God is showing us what is good. परमेश्वरले हामीलाई के असल हो भनेर उहाँले देखाइरहनु भएको छ। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। regarding all the good things, good works, God is revealing, teaching, expressing, manifesting. यी सबै असल कामहरू गर्नको निम्ति नै परमेश्वरले हामीलाई यी कुराहरू प्रकट गरिरहनु भएको छ, देखाइरहनु भएको छ, सिकाइरहनु भएको छ। But the problem is, तर समस्या भनेको though knowing all these things, we are not able to do good. यी सबै कुराहरू जानेर पनि हामीले असल काम गर्न सकिरहेका I'll tell छैनौं। the reason from the word of God why we are not able to do good. त्यो असल काम गर्न किन सकिरहेका छैनौं त म परमेश्वरको वचनबाट तपाईलाई यो कारण भन्ने छु। It's very sad to say, भन्नमा एकदम दुःख लाग्छ। we the Christians, we know many things. हामी इसाईहरूलाई धेरै कुरा थाहा छ। We know the truth. हामीलाई सत्यता थाहा छ। We know you're not supposed to do all these things. हामीले सबै यी असल कामहरू गर्नु पर्थ्यो। But you know what we are doing? तर तपाईलाई थाहा छ हामीले के We are गरिरहेका छौं? suppressing the truth because of unrighteousness. अधार्मिकताको कारणले गर्दाखेरि सत्यतालाई हामीले थिचिरहेका छौं। Romans 1:17 and 18 we read that verse. रोमी 1 को 17 र 18 मा हामी यो पद पढ्न I have सक्छौं। lot of unrighteous work ममा धेरै अधर्मी कामहरू छन्। in the secret places.
गुप्त स्थानहरुमा Nobody knows. कसैलाई थाहा छैन But out in front I am a very pure. तर अरूहरुको अगाडि म एकदम पवित्र छु In front I am a saint. अगाडि म एकदम सन्त छु And on the back, तर पछाडि the hidden area, तर गुप्त भागमा I'm an unrighteous म person. अधर्मी व्यक्ति हुँ So what I am trying to do, त्यसकारण म के गर्ने प्रयास the word of God गर्छु? says, परमेश्वरको वचनले भन्दछ suppressing the truth because of unrighteousness. अधार्मिकताको कारणले गर्दाखेरि सत्यतालाई थिचोमिचो गरिरहेका छन् For them the wrath of God will manifest from heaven. त्यस्ताहरुको लागि माथि स्वर्गबाट परमेश्वरको क्रोध देखा पर्नेछ Now let us see from the word of God what is the reason that we are not able to do good. हामीले असल काम किन गर्न सकिरहेका छैनौं त परमेश्वरको वचनबाट त्यसको कारण हामी हेर्ने छौं Number one, पहिलो नम्बरमा we are accustomed to do evil. We are habituated to do evil. हामीलाई खराब गर्ने बानी परिसकेको छ Jeremiah 13:23. यिर्मिया 13:23 के कुसीले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएका छौ असल गर्न सकौला Can the Ethiopian change his skin or the leopard his spots? Then may ye also do good that are accustomed to do evil. You are accustomed to do evil. हामीलाई खराब गर्ने बानी परिसकेको छ Then how can you do good? त्यसो भने हामी असल कसरी गर्न सक्छौं Ethiopian cannot change his color. इथियोपियाको मानिसहरूले आफ्नो कुसीहरूले आफ्नो रङलाई बदल्न And the सक्दैन leopard cannot change the spot in his body. र चितुवाले पनि आफ्नो थोप्लाहरू बदल्न सक्दैन It is impossible. यो चाहिँ असम्भव छ Even so, त्यसै गरी you have accustomed to do evil. It is very hard. It is impossible for you to do good. अनि तपाईहरुलाई पनि खराब गर्ने बानी पसिसकेको कारणले गर्दाखेरि तपाईले कहिले असल गर्न सक्नुहुन्न This habit must remove from our life. यो बानी हाम्रो जीवनबाट हट्नु पर्छ It's my duty. यो मेरो कर्तव्य I हो have to change my habit. मैले मेरो बानी बदल्नु पर्छ It's not inborn. यो भित्रबाट जन्मिँदै आएको I just होइन adapt those things. मैले ती कुराहरुलाई बाहिरबाट लिएको छु In my school days, in my college days, मेरो स्कुलको दिनहरुमा कलेजको I have दिनहरुमा adapted those habits. मैले त्यो बानीलाई लिएर आएको छु Okay, after that I repented for that and I took baptism. हो त्यसको लागि मैले पश्चाताप पनि गरे पानीको बप्तिस्मा पनि लिए But I forgot to die for that nature every day, तर त्यस स्वभावको निम्ति दिनौ मर्न म बिर्सन्छु which is mentioned in Romans 6:11. जो रोमी 6:11 मा I लेखेको took छ baptism, it is true, मैले बप्तिस्मा लिए यो साँचो but I am हो not practicing or exercising those things. तर मैले ती कुराहरुको अभ्यास गरिरहेको छैन I have to confess every day that I die for sin. अनि मैले हरेक दिन यो मानिलिनु पर्दछ कि पापको लागि म मरिसकेको छु So that's why still the habit is there. त्यसै कारण त्यो बानी तपाईमा छ I'm a wretched man. म कति दयनीय Oh मानिस Lord, I couldn't remove this nature. हे प्रभु म यो स्वभाव मबाट हटाउन सकिरहेको छैन Revive thy works in the midst of the year, O Lord. वर्षको बीचमा तपाईको कामलाई पुनर्जीवित Because पार्न still सक्छु that habit is just pricking me. अझै पनि त्यो बानीले मलाई घुचिरहेको छ Once a camel and fox went into the sugarcane field. एक पटक चाहिँ एउटा ऊँट र फ्याउरो चाहिँ उखुबारीमा गयो So after they went inside, they started to eat the sugarcane. उनीहरु त्यहाँ भित्र पसेपछि चाहिँ उखु खान सुरु गर्यो When the fox started to taste the sugarcane, जब फ्याउरोले चाहिँ त्यस उखुको स्वाद लियो it started howling. त्यसले चाहिँ Oh, that is a howling. त्यसले चाहिँ त्यो कराउन चाहिँ बन्द गर्यो So immediately somebody other the field owner he brought this big stick and he just chased these two animal. अनि त्यसपछि नजिकैको मानिसले त्यो आवाजलाई सुन्यो लौडो ल्याएर चाहिँ त्यो जनावरलाई चाहिँ थपाइदियो You know, camel can only run in the wilderness. तपाईलाई थाहा छ ऊँट चाहिँ केवल मरुभूमिमा मात्र It दौड्न doesn't know सक्छ how to run in the sugarcane field. अब उखुबारीमा कसरी दगुर्ने उसलाई थाहा हुँदैन Fox ran away, अनि फ्याउरो चाहिँ भाग्यो but this camel got so many beats. तर यस ऊँटले चाहिँ धेरै पिटाइ खायो So finally this both came and met one place. र अन्तमा आएर उनीहरु दुवैले एक ठाउँमा भेटे Praise be to God. परमेश्वरको प्रशंसा होस् Camel asked that fox, अनि ऊँटले फ्याउरोलाई सोध्यो why did you howl that? Because of that only the owner came, na? तिमी किन त्यसरी करायो ती कराएको कारणले गर्दाखेरि नि मालिक आयो I'm so sorry. म एकदम माफी माग्छु Whenever I taste any delicious thing, मैले त्यस्तो मिठो कुरा कहिले चाखेकै without थिइनँ my knowledge I used to howl. मेरो ज्ञान बिना नै म त्यसरी चिच्याएँ That is my habit. त्यो नै मेरो बानी हो Okay, while they're talking, they were just came near to the brook or a river. उनीहरु त्यसरी कुरा गर्दै जाँदाखेरि एउटा खोलाको नजिक पुगे Now they have to cross the river. अब उनीहरुले नदी तर्नु थियो Now fox said, now how to cross the river? अब फ्याउरोलाई चाहिँ कसरी नदी तर्ने थाहा थिएन And the fox has so many bundles of sugarcane now. अनि फ्याउरोसँग त्यस उखुको धेरै बिटा पनि थियो Camel said,
उटले भन्यो just come and sit on my back. मेरो पिठ्यौमा आएर बस I will cross the river. म चाहिँ नदी तर्ने छु So the sugarcane are all in the mouth of camel now. अब अहिले चाहिँ त्यो उखु चाहिँ सबै त्यो उटको मुखमा बस्यो Chewing that or tasting that sugarcane, now they started to cross the river. अब त्यस उखुलाई खाँदै उटले चाहिँ पानी नदी तर्न सुरु गर्यो In the middle of the river, त्यस नदीको बीचमा there's too much of water. त्यहाँ धेरै पानी थियो The camel started to have a dip. अनि उटले चाहिँ त्यस पानी भित्र डुब्न सुरु गर्यो More it dips, it took a dip. The fox started to drink water. अनि जति धेरै उट पानी भित्र गयो त्यो फ्याउरोले चाहिँ पानी पिउन सुरु गर्यो Why you are doing so? तिमी किन त्यसो If गरिरहेका you're छौ doing it continually, I will die. तिमी यसो गरिरह्यौ भने म मर्नेछु I'm sorry. Whenever I tasted the delicious things, I used to take dip in the water. मलाई माफ गर मैले पनि जब मिठास खानेकुरा खाने गर्छु म आफैलाई पानी भित्र डुबाउने गर्छु It is my habit. त्यो मेरो बानी हो Praise be to God. परमेश्वरको This प्रशंसा होस् two, the animal's habit, it destroy another. अनि यी दुईवटा जनावरको एउटा बानीले अर्कोलाई चाहिँ विनाश गर्यो So, brother, sister, त्यसकारण दाजुभाइ we were दिदीबहिनीहरू accustomed to do evil. हामीलाई खराब गर्ने बानी लागेको छ That same evil habit will destroy you and your family and others as well. त्यही खराब बानीले तपाईको परिवार र अरूलाई पनि विनाश गर्नेछ Praise be to God. परमेश्वरको प्रशंसा होस् Now, first thing is accustomed to do evil. That's why I'm not able to do good. पहिलो कुरा हामीलाई खराब गर्ने बानी परिसकेको छ त्यसै कारण म असल गर्न सक्दिन Second, दोस्रो forward in heart. Proverbs chapter 17, verse 20. हितोपदेश 17:20. 17:20 जसको हृदय टेढा छ त्यसले कुनै असल चीज पाउँदैन Enough. He that hath a froward heart findeth no good. He hath forward heart findeth no good. जसको हृदय टेढो छ त्यसले कुनै असल चीज पाउँदैन My heart is full of deception. मेरो हृदय पुरै छलले भरिएको छ How to hit others, how to deceive others. कसरी अरूलाई धोका दिने छल गर्ने So my heart is full of that deception. अनि मेरो हृदय पुरै छलले भरिएको छ It's full of forwardness. अनि पुरै टेढोपनाले भरिएको छ How can I find good? मैले कसरी असल चीज प्राप्त गर्न Is our सक्छु heart is upright before God? कि मेरो हृदय परमेश्वरको सामु सोझो छ When God will deal with us, is our heart is ready to face Him? कि परमेश्वरले हामीसँग व्यवहार गर्दा हाम्रो हृदयले उहाँको सामना गर्न तयार छ Because of the forward heart, we are not able to do good. हाम्रो टेढो हृदय भएको कारणले गर्दा हामी असल काम गर्न The सकिरहेका time छैनौँ is short, let me tell two more things. We are not seeking God properly. That is the reason we are not able to do good. हामीले सही तरिकाले खोजिरहेका छैनौँ त्यसै कारण हामीले असल कार्य गर्न सकिरहेका छैनौँ Psalms 34 verse 10. भजन सङ्ग्रह 34:10 There we see the young lion shall lack. त्यहाँ देख्छौँ जवान सिंह पनि त्यस भोकाउने छ Those who seek the Lord, जसले परमप्रभुलाई खोजी there's गर्दछ no want in their life. उनीहरूको जीवनमा कुनै कुराको खाँचो हुने छैन Praise be to God. परमेश्वरको We are प्रशंसा not होस्। seeking the Lord properly. हामीले परमेश्वरलाई राम्ररी खोजिरहेका That's why छैनौँ we are not able to do good to त्यसै others. कारण हामीले अरूलाई भलो गर्न सकिरहेका छैनौँ Finally, अन्तमा we don't have fear of God, हामीसँग परमेश्वरको भय छैन which is the foremost base or fundamental needs of the Christian. जुन चाहिँ एउटा इसाईको लागि चाहिने आधारभूत आवश्यकता हो Psalms 31 verse 19. भजन सङ्ग्रह 31:19 No fear. That's why we are not able to do good. त्यहाँ कुनै भय छैन त्यसैले हामीले भलो गर्न सकिरहेका Now let छैनौँ me tell the consequence also. If we do not good, what will happen? यदि हामीले भलो गरेनौँ भने के हुन्छ त त्यसको परिणाम म तपाईँलाई बताउने छु It's not that if I'm not doing good, if I am not doing evil, यदि मैले भलो गरेको छैन भन्नु मतलब मैले खराबी either नगरेको as I'm in होइन this body, either I should do good or evil. मैले शरीरमा कि त भलो गर्छु कि खराब गर्छु Praise be to God. परमेश्वरको प्रशंसा Now हो God has created me to do good, परमेश्वरले मलाई भलो गर्नको निम्ति सृजना भयो but I don't have that goodness in my life. तर मेरो जीवनमा कुनै भलाइ छैन I'm not seeking the Lord. मैले परमेश्वरको खोजी गर्दिन I'm habituated to do evil. मलाई खराबी गर्ने बानी परेको छ Forward heart is there. ममा टेढो हृदय छ I never seek the Lord and I don't have the fear of God. म प्रभुको खोजी कहिले गर्दिन ममा उहाँको भय नै छैन Now see the consequence also. अब यसको परिणाम पनि हेर्नुहोस् Proverbs chapter 17 हितोपदेश 17 verse 13. 13 जसले भलाइको सट्टामा खराबी गर्छ त्यसको घरबाट खराबी हट्ने छैन Whoso rewardeth evil for good, evil shall not depart from his house. Evil shall never depart from his house. त्यसको घरबाट खराबी कहिले हट्ने छैन You receive lot of good things from God. हामीले परमेश्वरबाट धेरै भलाइ प्राप्त We गर्यौं who are sinners, God has brought us and He began the good works in our life. हामीलाई जो पापीहरू परमेश्वरले बोलाएर उहाँले हाम्रो जीवनमा असल काम सुरु गर्नुभयो As yesterday fasting prayers I told, जसरी जो उपवास प्रार्थनामा मैले भने He bought with the price.
उहाँले मोल तिरेर किन्नुभयो Bought with the blood of Jesus. यीशुको रगतले किन्नुभयो Even so यसै गरी म I don't have any right to harm him. उसलाई हानि पुर्याउने ममा कुनै अधिकार I छैन don't have right. ममा कुनै अधिकार छैन What right for me? ममा के अधिकार छ The same blood which purchased me, the same blood purchased him also. जुन रगतले मलाई किन्नुभयो त्यही रगतले उसलाई पनि किन्यो If suppose I do any harm to him, यदि मैले उसलाई कुनै हानि पुर्याएँ भने and to whom I am doing, म कसलाई हानि पुर्याइरहेको not to छु him, उसलाई होइन but to the buyer तर उसलाई किन्नेलाई who purchased this himself. जसले उसलाई किन्यो That is the blood of Jesus. त्यो नै यीशुको रगत हो Praise be to God. परमेश्वरको प्रशंसा That होस् blood only sanctified me. त्यही रगतले मलाई शुद्ध पार्ने But छ I am touching that blood now अहिले मैले त्यो रगतलाई छुइरहेको छु because my people have no understanding. किनकि मेरो मानिसहरुसँग समझ छैन Praise be to God. परमेश्वरको प्रशंसा Christ is होस् the head of our life, ख्रीष्ट हाम्रो शरीरको हाम्रो जीवनको सिर and हुनुहुन्छ we are in His body to do good. र म उहाँको शरीर हुँ र असल काम गर्नको निम्ति I am in the church. म मण्डलीमा छु Maybe the pastor, maybe the brother, maybe the believer. सायद पास्टरको रूपमा सेवकको रूपमा अथवा विश्वासीको As रूपमा long as I am in this body, म उहाँको शरीरमा रहन्जेलसम्म I have to do good to the church, good to the people. मैले मण्डलीको लागि मानिसहरुको लागि भलो गरिरहनु पर्छ Praise be to God. परमेश्वरको प्रशंसा I होस् cannot found any device to arrest him. उसलाई पक्रने मैले कुनै युक्ति रच्नु हुँदैन Of course, he has a lot of faults in his life. हो उसको जीवनमा कुनै गल्ती छैन It's not my duty to catch him and to put him behind the prison उसलाई पक्रेर जेलमा राख्ने मेरो कर्तव्य होइन because he purchased with the same blood. किनकि ऊ पनि त्यही रगतले It's किनेको my छ duty to cover him. मेरो कर्तव्य उसलाई ढाक्नु हो Are we doing that, brother, sister? र दाजुभाइ दिदीबहिनीहरु तपाईले Are you doing this thing, brother, sister? तपाईले के आज यस्तो गरिरहनु भएको छ Do not play with the blood of Jesus. यीशुको रगतसँग कहिले खेलवाड नगर्नुहोस् Yes, the consequence will be very हो serious. त्यसको परिणाम एकदमै डरलाग्दो हुनेछ Remember Proverbs 17:13. याद गर्नुहोस् हितोपदेश 17:13 He that doeth evil for good भलाइको सट्टामा खराबी गर्नेले from his house, from his family, from his wife, from his children, that evil will never depart. उसको घरबाट उसको परिवार श्रीमती बालबच्चाबाट कहिले पनि खराबी हट्ने छैन They will be under the bondage of curse. उनीहरूले चाहिँ शराबलाई उनीहरूले सहने छन् In standing in the pulpit, I am not cursing anyone. यस पुलपिटमा उभिएर म कसैलाई शराबिरहेको होइन According to Colossians 1:28, कलोसी 1:28 पद अनुसार we warn and we teach every person with all wisdom that we may present every man in perfect in Christ Jesus. अनि ख्रीष्ट येशूमा हरेक मानिसलाई सिद्ध रूपमा प्रस्तुत गर्नलाई नै हामी हरेकहरुलाई सिकाउँछौं प्रचार This गर्छौं morning I am warning you. आज बिहान म तपाईलाई चेतावनी You are दिदैछु bought with the price. तपाई मूल्य तिरेर किनिएको हुनुहुन्छ Created in Christ Jesus to do good. तपाई भलो गर्नको निम्ति ख्रीष्टमा सृजिएको हुनुहुन्छ Praise be to God. परमेश्वरको प्रशंसा होस् Because you don't have fear of God. किनकि तपाईसँग परमेश्वरको भय छैन Yes, you are unable to do good. त्यसैकारण तपाई भलो गर्न सक्नुहुन्न Praise be to God. परमेश्वरको प्रशंसा What होस् do you think? If you touch the blood of Jesus, God will keep quiet? के येशूको रगतलाई तपाईले छुनु भयो हात हाल्नु भयो भने के परमेश्वर चुप्लाएर With the बस्नुहुन्छ folded hands, I'm asking you, do not play with the blood of Jesus. म तपाईलाई अनुरोध गर्दछु येशूको रगतसँग खेलवाड नगर्नुहोस् Do not blame this person यस व्यक्तिसँग खेलवाड नगर्नुहोस् because he bought with the price. किनकि ऊ मूल्य तिरेर किनिएको छ In Matthew 18:10, it is written, मत्ती 18:10 मा यस्तो लेखिएको छ the angel of God which is charged to keep him, उसको सुरक्षा गर्नलाई परमेश्वरको दूत खटाइएको he's छ standing before God. ऊ परमेश्वरको सामु उभिरहेको छ Because we are all given angels to keep ourselves, किनकि हाम्रो सुरक्षाको निम्ति हामीलाई स्वर्गदूत दिएको छ which is mentioned in Psalms 91. जुन वचन सङ्ग्रह 91 मा उल्लेख He छ will charge the angels to keep you. तपाईको सुरक्षा गर्न उहाँले स्वर्गदूत खटाउनु Now, भएको the छ Robin, an angel is given. अनि रबिनको लागि एउटा स्वर्गदूत दिएको छ Now I'm just keep on blaming him. अब म उसलाई दोष लाइरहेको छु The angel for him is stand before God. उसलाई दिएको स्वर्गदूत परमेश्वरको सामु उभिरहेको छ Do you know what he will do? तपाईलाई थाहा छ उहाँले के He will not गर्नुहुन्छ blame him वा उसलाई दोष लाउँदैन because he is the man or he is the angel who's kept to preserve him. किनकि उसलाई सुरक्षा गर्नको निम्ति राखिएको स्वर्गदूत हो That angel will plead to Lord for him and he will fight against me. र त्यो दूतले चाहिँ उसको लागि परमेश्वरसँग बिन्ती गर्नेछ र मसँग लड्नेछ Again I'm telling, please do not play in the church, with the church or in the blood of Jesus. फेरि पनि म तपाईलाई भन्दछु मण्डलीमा मण्डली भित्र र यीशुको रगतसँग खेलवाड नगर्नुहोस् Let the past be past. विगतको दिन विगत भइसक्यो Now let me tell you why you lost the fear of God. अब म तपाईलाई भन्नु तपाईले परमेश्वरको भय किन गुमाउनु भयो Main reason is मुख्य कारण चाहिँ we do not have the proper anointing. तपाईसँग ठीक प्रकारको अभिषेक नभएको कारण Isaiah chapter 11 verse 2 and 3. यसै 11 को 2 र 3 पद अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनु हुनेछ बुद्धि र समझको आत्मा सल्लाह र शक्तिको आत्मा ज्ञान र परमप्रभुको डरको आत्मा अनि परमप्रभुको डरमा उहाँ आनन्द लिनुहुनेछ अनि आफ्ना आँखाको दृष्टि अनुसार उहाँले न्याय गर्नुहुने छैन न त आफ्ना कानले सुने अनुसार फैसला गर्नुहुनेछ
And the Spirit of the Lord shall rest upon him, the Spirit of wisdom and understanding, the Spirit of counsel and might, the Spirit of knowledge and of the fear of the Lord, and shall make him of quick understanding in the fear of the Lord. And shall make him of quick understanding in the fear of the Lord. र परमप्रभुको डरमा उनलाई चाहिँ एकदम छिटो बुझ्न सक्ने बनाउनु That's the हुनेछ। work of the Holy Spirit. यो चाहिँ पवित्र आत्माको काम हो। Like that fox जसरी फ्याउरो which couldn't take the grapes. जसले त्यस अंगुर खान्छ, So it said, this grape is sour. उसले भन्छ यो अंगुर चाहिँ अमिलो छ। Have you tasted it? के तिमीले चाख्यौ? No, I tried my level best to jump, but I couldn't get. मैले उफ्रेर खाने प्रयास गरेँ तर खान सकिनँ। Because you are not getting the grapes, that is sour. उसले त्यो अंगुर टिप्न नसकेको कारणले भन्छ कि I अंगुर have अमिलो छ। tasted it, it is sweet. मैले त चाखेर हेरेँ त्यो मिठो छ। Receive the Holy Spirit. पवित्र आत्मालाई प्राप्त गर्नुहोस्। Renew the Holy Spirit. पवित्र आत्मालाई पुनर्जीवित पार्नुहोस्। What it will do in your life? यसले तपाईको जीवनमा And के shall गर्नेछ? make him of quick understanding in the fear of the Lord. यसले परमप्रभुको भयमा तपाईलाई छिटो सिक्न सक्ने बनाउनु हुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा When you होस्। have the fear of God, यदि तपाईसँग परमेश्वरको भय छ भने that's what I said only about the negative part of that thing. I to the positive thing also. मैले नकारात्मक भागहरु भने म तपाईलाई अब सकारात्मक भागहरु भन्ने छु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So though we know what is good, if we do not do that good, it is sin in the sight of God. भलाइ के हो जानेर पनि हामीले भलाइ गरेनौं भने त्यो परमेश्वरको दृष्टिमा पाप हो। James 4:17. याकूब 4:17 I know what is good. मलाई असल के हो थाहा छ। Still I am not doing. तर पनि म गर्दिन। I just suppress it because of my unrighteousness. मेरो अधार्मिकताको कारणले गर्दा मलाई त्यसलाई थिचिरहन्छ। Now that becomes sin in the sight of अब God. त्यो परमेश्वरको दृष्टिमा पाप बन्छ। Now where that sin will come and dwell? अब त्यो पाप कहाँ आएर बस्छ त? In Genesis chapter 4 verse 7. उत्पत्ति 4:7 पदमा You just read it for yourself where that sin will lie. तपाई आफै पढेर हेर्नुस् त्यो पाप चाहिँ आएर कहाँ बस्छ? Kindly read Genesis 4:7. उत्पत्ति 4:7 पद पढिदिनुहोस्। तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिदैनौ र तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमी तर्फ हुन्छ तर तिमीले त्यसमाथि राज्य गर। If thou doest well, shall they not be accepted? And if thou doest not well, sin lieth at the door. Sin lieth at the door. पापले ढोकामै कुरिरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Actually, who should be at the door? ढोकामा को हुनु पर्थ्यो? Behold, I is standing at the door and knock the door. हेर म ढोकामा उभिएर ढकढक्याउँछु। But now that person who is knocking is not there. तर अहिले त्यहाँ ढकढक्याउने व्यक्ति छैन। Because it's me, I earned that sin. किनकि मैले नि त्यो पापलाई बोकेँ। It's not unknowingly, knowingly I brought the sin in my life. नजानिकन हैन जानेरै मेरो जीवनमा पाप ल्याएँ। It's light at my door. अब अहिले त्यो मेरो ढोकामै ढुकिरहेको छ। When you come out, you have to step. यदि बाहिर आउँदा म त्यसलाई भेट्नु पर्छ। You have to trod upon it. त्यसमाथि हामीले कुल्चिनु पर्छ। When you come in, you have to trod upon it and come inside. भित्र आउँदा पनि त्यसलाई कुल्चेर भित्र आउनु पर्छ। So the sin is increased in your family life. त्यसकारण तपाईको पारिवारिक जीवनमा पाप बढ्छ। Now what will happen? अब के हुन्छ त? Jeremiah 5:25. यिर्मिया 5:25 मा Jeremiah 5:25. यिर्मिया 5:25 तिमीहरूका अधर्महरूले यी कुराहरू हटाइदिएका छन् र तिमीहरूका पापहरूले तिमीहरूबाट असल कुराहरू रोकिराखेका छन्। Your iniquities have turned away these things, and your sins have withholden good things from you. Yes, your sin withholding good things. तपाईको पापहरूले नै असल कुरालाई You are रोकिराखेको छ। trying your level best to receive that good, but you are not able to receive. तपाई असल कुरा प्राप्त गर्न सक्दो प्रयास गर्नुहुन्छ तर Brother, sister, because the sin is lying at your door. दाजुभाइ दिदीबहिनीहरु किनभने पाप तपाईको ढोकामै ढुकिरहेको छ। You didn't commit adultery. तपाईले कुनै व्यभिचार गर्नु भएन। You didn't steal from the bank. तपाईले बैंकबाट चोरी गर्नु भएन। Just you know what is good, but you didn't do. It is the sin in the sight of तर God. असल के हो जानेर पनि नगरेको कारण त्यो परमेश्वरको दृष्टिमा पाप भयो। The very same sin is lying at your door. र त्यही पाप अहिले तपाईको ढोकामै छ। Because of that, good things are withholding. त्यसै कारण तपाईबाट असल कुराहरू रोकिएका छन्। And now you are blaming others. मैले अरूलाई दोष लगाइरहेको छैन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, if you do good, यदि तपाईले भलो गर्नुभयो भने two things you will receive. तपाईले दुईवटा चीज प्राप्त गर्नुहुनेछ। Proverbs chapter 14 verse 22. हितोपदेश 14:22 के खराब युक्ति गर्नेहरू भड्किएर जाँदैनन् र तर असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउनेछन्। Do they not err that devise evil? But mercy and truth shall be to them that devise good. Mercy and truth shall be to them that devise good. असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउनेछन्। This is what we need for the growth of our spiritual life. हाम्रो आत्मिक जीवन वृद्धिको निम्ति हामीलाई यही कुराको खाँचो छ। Mercy is very, very essential करुणा अति नै आवश्यक छ to grow forward in the spiritual life. आत्मिक जीवन अगाडि बढ्नलाई। Truth is to strengthen our inner man. सत्यता हाम्रो भित्री मानिसलाई बलियो But you are बनाउनलाई। devising evil. त्यो खराबीको विरुद्धमा लड्नलाई। You are devising evil.
तपाईले खराबी रचिरहनु भएको छ How can you receive good? तपाईले असल कसरी प्राप्त गर्न If you do सक्नुहुन्छ good, mercy and truth will follow your life. असल गर्नुहोस् र तपाईलाई करुणा र सत्यताले पछ्याउने छ Now, knowing good, if you do not do it, असल जानेर पनि गर्नु भएन भने 3 John the 11th verse, तेस्रो यूहन्नाको 11 पदमा that the word of God says, त्यहाँ परमेश्वरको वचनले भन्दछ he knoweth not God. उसले परमेश्वरलाई चिन्दैन Read. हे प्रिय खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन Beloved, follow not that which is evil, but that which is good. He that doeth good is of God, but he that doeth evil hath not seen God. This is the conclusion. यही नै निष्कर्ष हो He that is doeth good is of God, जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो by which I can prove to others, I am born of God, I am the child of God. जसद्वारा म प्रमाणित गरेर देखाउन सक्छु कि म परमेश्वरद्वारा जन्मिएको छु उहाँको सन्तान हुँ But he that doeth evil hath not seen God at all or God's people at all. तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई कहिल्यै देखेको छैन That's why being in the church, many people are working against the church. त्यसैकारण मण्डली भित्र रहेर पनि धेरै मानिसहरूले मण्डलीको विरुद्धमा काम May गर्दछन् God preserve those families. परमेश्वरले ती परिवारहरूलाई सुरक्षित राखिदियो Maybe without knowledge, they are playing with the blood of सायद Jesus. अनजानमा उनीहरूले येशूको रगतसँग खेलवाड गरिरहेका Brothers, छन् sisters, we are created to do good. दाजुभाइ दिदीबहिनीहरू तपाईहरु असल कार्यको निम्ति सृजना भएको छ If you do good, truth and mercy will follow you. यदि तपाईले असल काम गर्नुभयो भने सत्यता र करुणाले तपाईलाई पछ्याउने छ Praise be to God. परमेश्वरको प्रशंसा It's होस् not only finished with you, यो तपाईमा मात्र आएर it will सकिदैन follow generation to generation. पुस्तौंदेखि पुस्तौंसम्म चलिरहन्छ Suppose after doing all this, you may die today. मानिलियो यी सबै गरेर आज तपाई मर्नुभयो Your family, your children will be suffered. तपाईको छोराछोरी तपाईको परिवारले दुःख पाउने छ Do you want your children to be suffered? के तपाई आफ्नो छोराछोरीले दुःख पाओस् भन्ने That's not our चाहनुहुन्छ desire. That's not our desire. चाहना होइन Our desire, all the families must be blessed by God. हाम्रो चाहना भनेको सबै परिवारहरू परमेश्वरद्वारा आशीष पाउन् That's why strictly we are warning. त्यसैकारण कडा रूपमा हामी चेतावनी दिन्छौं Knowingly, don't go and receive the curse in your life. जानी जानी गएर आफ्नो जीवनमा यो श्राप नलिनुहोस् It's not that prayer is very, very essential for us. कि यो प्रार्थना हाम्रो निम्ति अति नै आवश्यक छैन र Lord, revive thy works in the midst of the year. प्रभु वर्षको बीचमा तपाईको कामलाई पुनर्जीवित पार्नुहोस् Shall we all surrender ourselves? हामी सबैजना आफूलाई समर्पण गरौँ Yes, Lord, we know good. हो प्रभु हामीलाई असल के हो थाहा We are छ unable to do good, O तर Lord. असल हामी गर्न सकिरहेका Have छैनौँ mercy प्रभु upon us, O Lord. हामी माथि दया गर्नुहोस् प्रभु Have mercy upon us, O हामी Lord. माथि दया गर्नुहोस् प्रभु Forgive all our shortcomings, O Lord. हाम्रो सम्पूर्ण कमजोरीहरूलाई माफ Yes, गरिदिनुहोस् Lord, it is true we are accustomed to do हो evil. प्रभु यो साँचो हामीलाई खराब गर्ने बानी परिसकेको छ Forward heart is in हामी us. भित्र टेढो हृदय छ We are not seeking in the right time. हामीले तपाईलाई सही समयमा खोजी गर्दैनौँ We don't have the fear of God. हामीसँग परमेश्वरको भय छैन Oh, Holy Spirit, teach हे us. पवित्र आत्मा हामीलाई सिकाउनुहोस् Yes, Lord, we are learners. हो प्रभु हामी सिकारु हौ We are in the present to learn. हामी तपाईको उपस्थितिमा सिक्न आएका छौँ Teach us how to fear God. परमेश्वरको भय कसरी मान्ने Let the curse be depart. यस श्राप हटेर जाउन् Let the curse be depart from your family. तपाईको परिवारबाट श्राप हटोस् Let the truth and mercy follow your family. सत्यता र करुणाले तपाईको परिवारलाई पछ्याउन् Surrender yourself to do good. आफूलाई असल काम गर्नको निम्ति सुम्पनुहोस् It is He had begun that good work in your life. He had begun a good work. उहाँले हामीमा असल काम सुरु गर्नुभएको छ If you are a learner, यदि तपाईँ सिकारु हुनुहुन्छ भने He will keep on teaching you. उहाँले तपाईलाई सिकाइरहनु हुनेछ Yes, He will keep on teaching you. उहाँले तपाईलाई सिकाइरहनु हुनेछ As she pour the oil upon the head, जसरी उहाँले त्यसले शिरमाथि तेल खन्याए accept Christ as your head. ख्रीष्टलाई शिरको रूपमा ग्रहण As गर्नुहोस् she anoint the feet, जसरी पाउलाई अभिषेक गरे झैं she wanted to escape from the wrath of God. तपाईँ परमेश्वरको क्रोधबाट उम्कने प्रयास गर्नुहोस् That we have suppressed the truth because of unrighteousness. We have suppressed the truth because of हाम्रो unrighteousness. अधार्मिकताको कारणले गर्दाखेरि सत्यतालाई थिचेर राखेका छौं Oh Lord, forgive me, oh Lord. हे प्रभु मलाई क्षमा गर्नुहोस् Yes, Lord, I did so. हो प्रभु मैले त्यसो गरेँ But the rest of the days, तर बाँकी रहेका दिनहरुमा I want to live a clean and pure life. शुद्ध पवित्र जीवन जिउन चाहन्छु Revive thy works in the midst of the earth. वर्षको बीचमा तपाईको कामलाई पुनर्जीवित Oh पार्नुहोस् Lord, have mercy and revive me. हे प्रभु म माथि दया गर्नुहोस् Revive me. मलाई जागृत बनाउनुहोस् Quicken me. मलाई पुनर्जीवित पार्नुहोस् Touch me. मलाई छुनुहोस् Align me, oh Lord. मलाई जीवित पार्नुहोस् प्रभु Shabbat.